वेलकम बैक अनदर न्यू भिडियो गाइस। फेरि पनि स्वागत छ पमचो च्यानलमा। आज फेरि तपाईहरुमा अर्को नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्स रहेको छ युट्युबरहरुको लागि। सो आज मैले तपाईहरुलाई चाहिँ आफ्नो भिडियोमा लगाएको ट्याग्सहरुले चाहिँ र्यांक गरिरहेको छ कि छैन भनेर कसरी चेक गर्ने त्यो सिकाउन गइरहेको छु। तपाईको ट्याग्सहरुले चाहिँ र्यांक गर्यो भने तपाईको चाहिँ कति नम्बरमा चाहिँ ट्याग्सहरुले चाहिँ र्यांक गरिरहेको छ त्यो चाहिँ कसरी चेक गर्ने त्यो पनि सिकाउने छु र र्यांक गर्ने ट्याग्सहरु चाहिँ कसरी लगाउने, कीवर्ड्सहरु कसरी लगाउने आफ्नो भिडियोमा। जुन भिडियो अपलोड गर्दाखेरि तपाईहरु चाहिँ ट्याग्स लगाउने जुन हुन्छ अप्सन हुन्छ त्यसमा चाहिँ तपाईहरु चाहिँ र्यांकेड ट्याग्सहरु र्यांक गर्ने कीवर्ड्सहरु लगाउनु भने तपाईको भिडियो चाहिँ भाइरल हुने धेरै चान्सेस हुन्छ। त्यसैले चाहिँ तपाईहरुले चाहिँ कसरी चाहिँ चेक गर्ने, कति नम्बरमा चाहिँ तपाईको चाहिँ ट्याग्सले र्यांक गरिरहेको छ त्यो कसरी चेक गर्ने त्यो सिकाउने छु। तपाईहरु चाहिँ त्यो र्यांक गरेको ट्याग्सलाई तपाईको आफ्नो युट्युबमा सर्च गर्नु हो। तपाईको चाहिँ जति नम्बरमा चाहिँ तपाईको ट्याग्सले र्यांक गर्छ त्यति नम्बरमा चाहिँ तपाईको भिडियो आइदिन्छ। त्यो चाहिँ कसरी चेक गर्ने त्यो सिकाउने छु। अरे कहना क्या चाहते हो? तपाईहरु चाहिँ भिडियो चाहिँ स्किप नगरी फुल वाच गर्नु होला भन्न चाहन्छु। सो लेट्स स्टार्ट द भिडियो गाइस। अभी मजा आएगा ना भिडियो। सो यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले चाहिँ युट्युब देख्न सक्नुहुन्छ। युट्युबको एप्लिकेसन यसमा टच गर्नु होला र युट्युब ओपन गर्नु होला। यहाँ ओपन गरिसकेपछि यहाँ तल रहेको 3 डटमा टच गर्नु होला। यहाँ राइट साइडमा तल रहेको 3 डटमा यहाँ टच गरेर यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ डेस्कटप भर्जन भन्ने अप्सनमा टच गर्नु होला यसमा। सो यहाँ टच गरिसकेपछि तपाईको चाहिँ यो युट्युब ओपन हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ युट्युब ओपन हुँदैछ। सो यहाँ ओपन भइसक्यो। अब तपाईहरु चाहिँ यहाँ आफ्नो च्यानल सर्च गर्नु होला। जस्तै मैले आफ्नो च्यानल सर्च गर्दै छु यहाँ। सो यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानल यहाँ ओपन भइसकेको छ। अब यहाँ मैले टच गर्छु। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो सम्पूर्ण भिडियोहरु आइसकेका छन्। यहाँ जति पनि मैले अपलोड गरेको छु यहाँ भिडियोजमा जान्छु। सो भिडियोजमा गइसकेपछि यहाँ तपाईहरु चाहिँ एउटा कुनै पनि एउटा भिडियो ओपन गर्नु होला। जस्तै मैले यो फर्स्ट भिडियोलाई ओपन गर्दै छु। सो यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ ओपन हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ। सो आफ्नो भिडियो चाहिँ प्ले गर्नु हुँदैन त्यसले चाहिँ मैले यहाँ पज गरिसके। सो यहाँ देख्न सक्नुहुन्छ म तल स्क्रोल गरेर आउँछु तल। सो देख्न सक्नुहुन्छ यो थम्बनेल रहेको छ। मैले जुन भिडियोको चाहिँ ट्याग्सहरु हेर्न खोजिरहेको छु त्यही भिडियो यहाँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ म तल जान्छु। सो यहाँ देख्न सक्नुहुन्छ च्यानल भिडियोज ट्याग्स भन्ने अप्सन। सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँनिर च्यानल भिडियोज ट्याग्स भनेर दिएको छ। सो तपाईहरु चाहिँ यो बक्समा पुरै हेर्नु पर्ने हुन्छ। यो बक्समा हेर्नु होला। यहाँ बक्समा हेर्नु देख्न सक्नुहुन्छ मेरो यहाँ जुन नीलो कलरमा रहेको छ, ब्लू कलरमा रहेको छ #1 सबै #1 #3 #8 रहेको छ। जति पनि नीलो अक्षरमा तपाईहरुले देखिरहनु भएको छ यो सबै यिनीहरु चाहिँ सबै तपाईहरुको चाहिँ योहरु चाहिँ सबै के हुन् भन्दाखेरि मेरो र्यांक गरिएको ट्याग्सहरु रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ के मेरो कुन ट्याग्सले चाहिँ र्यांक गरिरहेको छ भन्दाखेरि iPhone SE 2020 iOS 15.3.1 न्यू सफ्टवेयर अपडेट अन 2022 इन नेपाल भनेर मैले यो ट्याग्स राखेको थिए जुन चाहिँ नम्बर 1 मा र्यांक गरिरहेको छ। यो ट्याग्सले मैले उता यसमा सर्च बारमा सर्च गरे भने यो भिडियो चाहिँ मेरो फर्स्ट नम्बरमा आउँछ किनकि फर्स्टमा र्यांक गरिरहेको छ। #1 भनेको तपाईको चाहिँ पहिलो नम्बरमा र्यांक गरिरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। सो अनि iPhone SE 2020 iOS अपडेट 15.3.1 सफ्टवेयर अपडेट 2022 भन्ने यो ट्याग्सले पनि मेरो 1 नम्बरमा र्यांक गरिरहेको छ देख्न सक्नुहुन्छ। अनि मैले जहिले पनि आफ्नो भिडियोमा ट्याग्स लगाउँदाखेरि जहिले पनि मैले आफ्नो च्यानलको नाम पनि लगाउने गरेको छु। त्यसैले चाहिँ मेरो यहाँ प्रमोद चौधरी भन्ने यहाँ एउटा ट्याग्स नम्बर 1 मा र्यांक गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। जहिले पनि तपाईहरु चाहिँ आफ्नो भिडियोमा ट्याग्स लगाउँदाखेरि आफ्नो च्यानलको नाम पनि ट्याग्समा राख्न नबिर्सिनु होला भन्न चाहन्छु। सो यहाँ देख्न सक्नुहुन्छ iPhone SE 2020 न्यू सफ्टवेयर अपडेट 15.3.1 अन 2020 यो पनि 1 नम्बरमा र्यांक गरिरहेको छ। सो यसरी नै तपाईहरु चाहिँ आफ्नो भिडियोमा ट्याग्स र्यांकेड ट्याग्सहरु लगाउन सक्नुहुन्छ। अर्को यहाँ रहेको छ iPhone 6 न्यू सफ्टवेयर अपडेट iOS 15.3.1 अन 2022 भन्ने यो ट्याग्सले चाहिँ मेरो 3 नम्बरमा र्यांक गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ #3 लेखेको छ। यो चाहिँ 3 नम्बरमा र्यांक गरिरहेको छ भने यहाँ तल रहेको छ iPhone 7 iOS 15.3.1 न्यू सफ्टवेयर अपडेट त्यो ट्याग्सले चाहिँ मेरो
#8 नीलो अक्षरमा देख्न सक्नुहुन्छ जुन चाहिँ 8 नम्बरमा र्याङ्क गरिरहेको छ। यसरी गरी तपाईहरुले पनि आफ्नो भिडियोमा र्याङ्केड ट्याग्सहरु र र्याङ्क गर्ने किवर्ड्सहरु लगाउन सक्नुहुन्छ ताकि तपाईको भिडियो चाहिँ सर्च बारमा सर्च गर्दाखेरि पहिलो नम्बरमा तपाईको ट्याग्सले जति नम्बरमा र्याङ्क गर्छ त्यति नम्बरमा चाहिँ तपाईको भिडियोहरु आउने गर्छन्। मालूम है तेरे बाप को मत सिखा। सो देख्न सक्नुहुन्छ यो भिडियो मैले ओपन गरे त्यो गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन वाला। सो यहाँ देख्न सक्नुहुन्छ म तल स्क्रल गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ यो गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन सेकेन्ड टाइम सक्सेसफुल डु नट बी मिस्टेक अन 2022 भनेर मैले यो भिडियो बनाएको थिएँ जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ च्यानल भिडियो ट्याग्स भन्ने अप्सन। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु चाहिँ यो पुरै बक्समा हेर्नु होला। यहाँ चाहिँ मेरो 3टा ट्याग्सले चाहिँ र्याङ्क गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाउ टु गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन इन नेपाल 2022 जुन चाहिँ फर्स्ट नम्बरमा र्याङ्क गरिरहेको छ #1 अनि ब्लू कलरमा रहेको छ। अनि सेकेन्ड नम्बरमा र्याङ्क गरेको छ यहाँ देख्न सक्नुहुन्छ हाउ टु गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन अन मोबाइल 2022 भन्ने ट्याग्सले चाहिँ मेरो सेकेन्ड नम्बरमा र्याङ्क गरिरहेको छ। अनि यहाँ थर्ड नम्बरमा देख्न सक्नुहुन्छ यो थर्ड नम्बरको ट्याग्स हाउ टु गुगल एडसेन्स आइडेन्टिटी रिट्राई भेरिफिकेसन अन 2022 इन नेपाल भन्ने यो ट्याग्सले चाहिँ मेरो सेकेन्ड नम्बरमा र्याङ्क गरिरहेको छ। यो र्याङ्क गरेको ट्याग्सलाई चाहिँ मैले यहाँ सर्च बारमा सर्च गरे पनि जति नम्बरमा चाहिँ र्याङ्क गरिरहेको छ त्यति नम्बरमा चाहिँ यो भिडियोहरु आइदिन्छ। सो यसै गरी तपाईहरुले पनि लगाउन सक्नुहुन्छ। जस्तै मैले अर्को ट्याग्स यहाँ अर्को भिडियोको हेर्न चाहे। सो यहाँ देख्न सक्नुहुन्छ जस्तै मैले चाहिँ यो भिडियोको हेर्न चाहे अनबक्सिङ वाला। सो यहाँ मैले पज गरिसके। सो यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ जुन मोटोरोला मोटो G6 को अनबक्सिङ गरेको थिएँ यहाँ थम्बनेल देख्न सक्नुहुन्छ। सो अब यसको ट्याग्स चाहिँ मैले हेर्दै छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ च्यानल ट्याग्स भिडियो ट्याग्समा। सो यो बारमा देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ मेरो फर्स्ट नम्बरमा र्याङ्क गरिएको छ अनबक्सिङ मोटोरोला मोटो G6 मोबाइल नेपाल अन 2022 फर्स्ट नम्बरमा र्याङ्क गरेको छ। मोटो G6 अनबक्सिङ एन्ड रिभ्यू नेपाल इन 2022 यो ट्याग्सले पनि मेरो फर्स्ट नम्बरमा र्याङ्क गरिरहेको छ। मोटोरोला मोटो G6 अनबक्सिङ नेपाल इन 2018 अप्रिल 3 भन्ने चाहिँ जुन चाहिँ अप्रिल भन्ने चाहिँ नम्बर 3 नम्बरमा चाहिँ ट्याग्स र्याङ्क गरिरहेको छ। प्रमोद चौधरी यो भिडियोमा चाहिँ प्रमोद चौधरी भन्ने ट्याग्सले 9 नम्बरमा र्याङ्क गरिरहेको छ भने। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले मोटोरोला मोटो G6 अनबक्सिङ नेपाल 2022 भन्ने त्यो ट्याग्सले चाहिँ यहाँ नम्बर 2 मा र्याङ्क गरिरहेको छ। मोटो G6 अनबक्सिङ 2022 नेपाल नम्बर 1 मा छ र्याङ्क। सो यसै गरी तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ आफ्नो भिडियोको ट्याग्स र्याङ्क गरिरहेको छ कि छैन भनेर। सो यो भिडियोमा चाहिँ म्याक्सिमम ट्याग्सहरु चाहिँ सबै र्याङ्क गरिरहेको छ। सो देख्न सक्नुहुन्छ सबै ट्याग्सहरुले र्याङ्क गरिरहेको छ यो भिडियोमा देख्न सक्नुहुन्छ। यसै गरी तपाईहरु चाहिँ र्याङ्केड ट्याग्सहरु आफ्नो भिडियोमा लगाउनु पनि तपाईको भिडियो भाइरल हुने चान्सेस धेरै नै हुन्छ। सो देख्न सक्नुहुन्छ अरुको भिडियोहरुको पनि ट्याग्स र्याङ्क गरेको हेर्न सक्नुहुन्छ चेक गर्न सक्नुहुन्छ अरुको भिडियोहरु पनि। सो जस्तै मैले यो OnePlus Nord C भन्ने भिडियोको यो चाहिँ मैले चाहिँ यसको चाहिँ यहाँ टेस्ट गर्दै छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अरुको भिडियो रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ यसको भिडियोमा पनि धेरै ट्याग्सहरुले चाहिँ र्याङ्क गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ देख्नुहुन्छ ज्ञान थेरापी यसले पनि आफ्नो च्यानलको नाम जहिले लगाउने गरेको छ। यहाँ ट्याग्समा देख्न सक्नुहुन्छ ज्ञान थेरापी भन्ने ट्याग्सले चाहिँ #नम्बर 2 मा चाहिँ र्याङ्क गरिरहेको छ। OnePlus Nord C2 भर्सेस Realme 9 Pro Plus भनेर यहाँ त्यो ट्याग्सले फर्स्ट नम्बरमा र्याङ्क गरिरहेको छ यसको भिडियोमा। Realme GT Neo 2 भर्सेस Realme 9 Pro Plus भन्नेले ट्याग्सले चाहिँ यहाँ थर्ड नम्बरमा र्याङ्क गरिरहेको छ। यसै गरी तपाईहरुले पनि आफ्नो भिडियोमा र्याङ्क गर्ने ट्याग्सहरु लगाउन सक्नुहुन्छ किवर्ड्सहरु लगाउन सक्नुहुन्छ। सो तपाईहरुलाई चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गरिदिनुला। अच्छा हमको सिखा रिया है। सो गाइस आजको भिडियो चाहिँ यति नै थियो। आयो तपाईलाई चाहिँ भिडियो मन पर्यो होला भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरेर सँगै भने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु ताकि यस्तै नयाँ भिडियो तपाईहरुमाझ लिएर आउने छु। सो थ्यांक यू गाइस।